मेरो नाउँ रामप्रसाद चौधरी जोशीपुर गाउँपालिका वार्ड नम्बर चार गाउँ छ बही म टिकापुर घटनाको आरोपमा म चाहिँ बयालिस महिना कैलाली कारागारमा जेल पनि जेल जीवन पनि बिताएँ र बयालिस महिनापछि कैलाली जिल्लाबाट अदालतबाट फैसला भइसक्दा म हामी चाहिँ हामीलाई तिन वर्ष मलाई तिन वर्ष सजाय गरेर मलाई चाहिँ छोडेको छ चा। दुई हजार बहत्तर सालमा म हाम्रो नजिकै एउटा राष्ट्रिय महाविद्या हरबेरिया स्कुल छ त्यसको म अध्यक्ष थिएँ जति बेला स्कुलहरू सबै बन्द थियो सबै भनौँ न त सबै कार्यालय बन्द थियो त्यति बेला किन भन्दाखेरि आन्दोलनको राप तापले सबै बन्द भएको कारणले स्कुलहरू बन्द थियो भदौँ सात गते घटना घटिसकेपछि आठ गते हाम्रो स्कुलको हेडसा र मसँगै थियौँ स्कुलको बारेमा सलफल गर्दै थियौँ त्यही बेला मलाई छोप्यो मलाई छोपिने बेलामा सिधा एकछिन जोशीपुर जाउँ जोशीपुरमा सोधपुछ गरौँला त्यस पछाडि तपाईँले हामी छोडिदिन्छौँ आउनुहोला भन्ने कुरो गऱ्यो सुरुमा त्यो पछाडि म उनीहरूसँग आउँदाखेरि उनीहरू मलाई त्यति पहिला सुरुमा त्यो कुरो गरेँ त्यो पछाडि उनीहरूको टिम आइसकेपछि सिधा मलाई पछाडि हाँट गरायो हटकरी लगायो मलाई चाहिँ जिप्रका त्यो दिन राति एक बजे पुर्यायो अनि तपाईँको जुन ठाउँमा छोप्यो त्यहाँदेखि मलाई पिक्न सुरु गर्यो पछाडि हाँट गरायो हटकरी लगाएको छ हटकरी यस्तो टाइट थियो कि पुरा हाँट फुट्ने फुट्ने जस्तो भइसकेको थियो अनि मलाई हाम्रो यहाँबाट छोपेको धनगरी जाँदासम्म बाटोमा जति तपाईँको पुलिस स्टेसनहरू पुलिस चौकीहरू थानाहरू जति छ सबैमा पसाउँदै लग्यो सबैमा पसाउँदै लग्यो सबैमा पिट्दै लग्यो कुरुर यातना पाएँ मैले सुखरको यातना चाहिँ कहिले म बिर्सिँदैन सुखर गइसकेपछि सुखरको तपाईँको पुलिस चौकीमा भित्र राखिसकेपछि त्यहाँको लगभग पन्ध्र सोह्रजना मान्छे अब पुलिस पुलिस जस्तो पनि लाग्थ्यो खै को पो हो हामी चिन्न सकेनौँ पुरा यति जोरले पित्यो त्यहाँ म त त्यहाँ लगभग लगभग आधा घन्टासम्म बेहोस भएँ पानीले छोप्यो पछि होस आएपछि फेरि त्यो पछाडि एकजना सबैलाई उस्तै ला उस्तै लाग्थ्यो जब हामी त आँतिसक्यौँ नि सबै को हो यो चिन्नै नसक्ने एउटै रङको लाग्थ्यो ऊ मान्छे पनि उस्तै ऊ मान्छे पनि उस्तै अनि एकजना मान्छे आएर एक अलि भला आदमी जस्तो लाग्यो होइन यसरी पिट्नुहुन्न मऱ्यो भने हामी आफूमा पर्छौँ भनेर भनिसकेपछि त्यो पछाडि हामी पिटाइ हामीलाई कम भयो तपाईँको सुखरदेखि जति चौकीहरू आयो त्यो पछाडि अलिअलि कम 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 पिटाइ हुन सुरु भयो अनि त्यसरी चाहिँ हामी धनगढी पुग्यौँ एउटै एउटै कोठामा सानो कोठामा सबैले हाल्यो हालिसकेपछि अब त्यो पछाडि कागजहरू लेख्न सुरु गरिहाल्यो अब लेखेको ठाउँमा हामीले पढ्न नपाउने त्यत्तिकै सिग्नेचर गराउन सुरु गरिहाल्यो हाम म आँक्तिहालेँ त्यो पछाडि मैले सिधा कुरा गरेँ वास्तविक कुरा के हो किन यसरी चाहिँ हामीलाई यसरी गरायो पशुको व्यवहार किन गर्न लागेको हो हामी त घटनामा थिएनौँ के प्रमाण छ हामीसँग खै हामीलाई छोपिने कागजहरू त्यति भनिसक्दाखेरि त्यहीँभित्र चाहिँ हामी जतिजना थियौँ सबैजना फेरि बिताइ सुरु भयो हामीलाई पछि अब धेरै पिठाइ खानुभन्दा अब शान्त बस्नु नबोल्नु हामीले एकचोटि सल्लाह गऱ्यौँ ग्रुपमा त्यो पछाडि बोलेनौँ त्यो पछाडि तपाईँको एक बजेदेखि दुई बजेसम्म हाम्रो कागज भयो मैले दुईवटा कागजमा सिग्नेचर गरेँ थाहा भएन कुन कागज हो पर्न पाइएन अनि हात चल्ने चल्ने यो हात नचल्ने भइसकेको थियो त्यतिसम्म हटकरीले च्यापेर त्यो पछाडि मेरो हात छोपेर त्यसमा खै के कागज थियो त्यसमा सिग्नेचर गरायो हामीले शान्तिपूर्ण तरिकाको आन्दोलनमा सभामा जुलुस मगाइराखेको कपाल पनि अलिक ठुलो थियो सर अनि जुङ्गा पनि ठुलो भइसकेको थियो त्यही पछाडि उनीहरूले एक साइडको पुरा जुङ्गा निकाल्यो मेरो पुरा एक साइडको जुङ्गा निकालेँ यो साइडको जुङ्गा यो साइडको कपाल ब्लड आएछ जुङ्गा उखेलेछन् उनीहरूले पिट्ने ठाउँमा यसरी चाहिँ यातना पाइयो हामीले कमिटीमा तिन घन्टासम्म पिटाइ खायौँ सर पुरा राति पिटाइ खायौँ हामी तिन घन्टा बेहोस भइसकेपछि छोड्थ्यो अनि बेहोस पानी सानी छोप्ने अलिअलि होस आएपछि फेरि पिट्न सुरु गर्थ्यो कालो पट्टा लगाउँथ्यो सर पट्टी आँखामा अनि पुरा घाँटीसम्म ल्याएर बाँध्ने मान्छे नदेख्ने अनि कहिले कहाँ पिट्छ ठेकान छैन बेहोस भयो भने छोड्दै त्यसरी चाहिँ त्यो दिन रातभरि पिटाइ खाएर रा गुजारा भयो बिहानमा अर्को कोठामा गएँ त्यस पछाडि त्यो कोठाको केटाहरू कति पिटाइ खाएँ मलाई थाहा भएन तर मलाई चाहिँ म एक्लै भइसकेपछि राति बाह्र बजे एक बजे कहिले दुई बजे कहिले दस बजे कहिले पानी परेको बेलामा बाहिर निकाल्ने अनि बाहिर बाहिर लग्ने मलाई मलाई थाहा हुँदैन थियो म कहाँ गएको छु अनि डराउँथेँ पनि अनि त्यहाँ बाहिर लगेर मलाई फिट थियो त्यसरी कुनै साथीहरू अब एकजना बिरुवाहरू ठाहरूलाई तिर्खा लागेको बेलामा तपाईँले पहिला पुलिस टोइलेट गएको टोइलेट गइसकेपछि बचेको पानी चाहिँ उसलाई खुवाइयो त्यसरी चाहिँ यसरी चाहिँ अब एकदमै अनैतिक तरिकाले यातना चाहिँ हामी पायौँ अनि तपाईँको जस्तै हामीले जिप्रका बस्दाखेरि त तपाईँको लाइनमा खानाहरू खुवाउँछ लाइन बस्नुपर्छ आफ्नो ठाल लियो गयो अनि हामी लाइन बसेको हुन्थ्यौँ खाना लिएर जस्तै तपाईँको खाना लिएर लाइनमा बसेर उभि उभि खाने हाम्रो त ठुलो ग्रुप थियो सर हामी त बाइसजना थियौँ सँगै अनि खाना खाने बेलामा पुलिसको मुखमा हेर्न नपाउने खाना लियो आफ्नो खाना हेर यताउटि दायाँ बायाँ हेर्न नपाउने को मान्छेको देखेर रा आइराखेको छ केही थाहा छैन पुलिसले चाहिँ लट्ठीमा तपाईँको टिखोटिखो फ्लामको छडहरू गाडेर आएको अनि ठ्याक्क तपाईँको कहिले तिघ्रामा घोप्ने कहिले खुट्टा बुढीऔँलामा घोप्ने ठ्याक्क घोपेपछि अब मान्छे टर्सिन्छ डुख्छ अनि हातबाट भाट खसिएको भाट खस्यो भने त्यो दिन फेरि भोकै बस्नुपर्ने र त्यस पछाडि पिटाइ खाने भात फाल्छस् भनेर अब खाने बेलासम्म हामी चाहिँ छुट्टी पाएनौँ सर सुत्ने बेला त कुरै छोडिदिनुहोस् राति रातभरि मान्छे तर्सिट कति बेला उठाउँछ कति बेला हटकरी लगाउँछ कति बेला कहाँ लाग्छ केही ठेकान छैन अब यसरी तपाईँको आठदेखि चौ चो, चौबिससम्मको यातना जुन सम्झिन्छु त्यति बेलासम्मको हालत यस्तो खतम भइसकेको थियो सर न यो हाटले भात खान सक्ने मेरो यसरी चाहिँ औँला नहुने यस्तो भइसकेको हिँड्न नसक्ने एक साइडले सुत्न नसक्ने रातभरि चाहिँ बसेर कटाउने रातभरि पुरा तपाईँको डरले पुरा मुटु चाहिँ चसक चसक हुने झच्किने उठेर बस्ने त्यसरी चाहिँ अवस्था चाहिँ थियो सर अनि मैले बिचबिचमा रिक्वेस्ट गर्थेँ म मलाई सन्चो छैन मलाई चाहिँ औषधि मला गराइदिनु पऱ्यो मेरो खुट्टा ढुक्छ हात ढुक्छ पुरा शरीर ढुक्छ भन्छु कोही कोही व्रत कुरा गर्छस् भन्थे अनि त्यति हो औषधि भनेको सरकारी वकिलको कार्यालयमा जाँदा पनि सर हामी सरकारी वकिलको कार्यालय जाँदा त हामीले अलि हामीले त्यहाँ आफ्नो हिसाबले बोल्न पाउनु पर्थ्यो हामीले आफ्नो हिसाबले कुरा गर्न पाउनु पर्थ्यो होइन त्यहाँ गइसकेपछि पनि सरकारी वकिलको कार्यालय लगिसके पश्चात पनि हामीले पहिला त्यहाँ पिटे पुलिसहरू त्यस पछाडि मात्रै सरकारी वकिल कहाँ हामीलाई पेस गरियो हेर्नुहोस् हालत बिग्रिसकेपछि हामी गयौँ त्यहाँ त्यहाँ जान्छौँ त्यहाँ अब विश्वराज खड्का डिएसपी त्यहीँ थिएँ अनि एसपीहरू त्यहीँ थिए अनि सबैजना सरकारी वकिलको कारणले त्यहीँ एक शब्द पनि बोल्न पाएन सर हामीले आफ्नो कुरो राख्न खोज्दाखेरि सिधा त्यहाँबाट सिधा ठेट एकैचोटि आदेश हुन्थ्यो यो कुरो किन गरिस् भनेर त्यसरी चाहिँ सरकारी वकिलले पनि त्यसरी चाहिँ हामीलाई रिपोर्टिङ के गर्यो थाहा पाएनौँ हामी त्यसरी चाहिँ हाम्रो भयो सात दिन पछाडि मलाई चाहिँ अदालत लगियो हामी गयौँ मलाई चाहिँ ल के भन्नु छ भन्नुहोस् भनिसकेपछि मैले वृत्तान्त कुरा भने सात घटनाको बारेमा पनि थोरै थोरै मैले भनिदिएँ जति टाइम पाएँ मैले आठदेखिको यातना चौबिस तपाईँको आठ गतेको यातना म सोह्र गतेको थिएँ सर सोह्र गतेसम्मको कुरो मैले जम्मै भने म चाहिँ यस्तो सर हामी यसरी पिरियडमा छौँ औषधिको नाममा एक एउटा सिटामोल छैन हामी चाहिँ अब ठिकै छ हामी हामीलाई चाहिँ जुन आरोप छ हामीलाई त्यो त अब अदालत आइसकेपछि कुनै दिन न्याय हामी पाउँछौँ आश गरेछौँ तर बिजको कुरा हामी त मानव हौ नि हाम्रो मानव मानवको मानवता हाम्रो मानव अधिकार चाहिँ हनन भइराखेको छ हामी औषधि गर्न पाउनुपर्छ हामीले आफ्नो विचार राख्न पाउनुपर्छ यो पनि हामीले बेन छ भने अब के गर्ने त्यो पछाडि के भएको छ भने मैले भने सर यसो छ मैले हात देखाएँ आफ्नो शरीर देखाएँ त्यो पछाडि अरू केटाहरू केही पनि भनेनन् मैले त्यो भनिसकेपछि न्यायाधीशले ल यसको औषधी गर्नुपर्छ है भनिसकेपछि मलाई चाहिँ औषधि गर्न लग्यो हेर्नुहोस् अनि हजुरको दुख्ने चेस्तहरू दुख्ने इसिजी गऱ्यो धेरै गऱ्यो अनि त्यो पछाडि त्यो डाक्टरले भनिदिएको रहेछ धेरै नचुट्नु नत्र यो मर्छ मेरो सामनै भनिदिए थियो अनि औषधि एक दिन मात्रै औषधि दियो औषधीहरू कागजका पुर्जीहरू सबै जिब्रकामा राख्थ्यो त्यहाँबाट एक गोली मात्रै लिएर दिन्थ्यो अनि त्यो खाइसकेपछि फेरि औषधि माग्यो भने औषधिको ठाउँमा लट्ठीहरू त्यसरी चाहिँ हामीले बितायौँ मलाई चाहिँ धेरै पेन हुने टाउकोमा अनि शरीरको पछाडि भाग चाहिँ चोट लागेर दुख्ने अनि सोल्डरमा चाहिँ चोट लागेको टाउकोमा चोट लागेको चाहिँ यो कागजले प्रमाणित गरिदिएको रहेछ अब यो फेरि कस्तो रहेछ सर म त जति बेला म अशक्त थिएँ नि म त आठदेखि चौबिस घन्टेसम्मको अशक्त थिएँ सर म त्यति बेला मैले चेक गराएको भए मेरो हालत के हुन्थ्यो म अलिअलि बिसन्चो मलाई भइसकेपछि मात्र यो त अदालत गइसकेपछि बयान हुने क्रममा मात्रै आदेश आएर मैले चेक गराएको पनि मलाई यति यति धेरै मलाई चाहिँ चोट त्यतिसम्म थियो मलाई आज थिएन म बाँच्छु तर राज्य होस् बाँचे छु आज सबैको माया छ मसँग